दशकदेखि पार्टीको नेतृत्व गर्दै आएका पुष्पकमल दाहाल फेरि माओवादी केन्द्रको अध्यक्षमा निर्वाचित। पार्टी नेतृत्व आफ्ना लागि अन्तिम मौका भएको भनाए पदाधिकारी भने अझै टुङ्गो लाग्न सकेन। राष्ट्रिय सभाको निर्वाचनका लागि सीट बाँडफाँडमा गठबन्धनभित्र सहमतिपछि नेपाली कांग्रेस र एकीकृत समाजवादीद्वारा उम्मेद्वारको नाम सार्वजनिक। प्रतिपक्षी एमालेद्वारा समेत उम्मेद्वार तय। किसानहरू अन्नको उचित मूल्य र भुक्तानीका लागि फेरि पनि हार गुहार गर्दै मल र बिउको हाहाकारप्रति राज्यका निकायको बेवास्ता। भारतमा बालबालिका र किशोर किशोरीलाई कोरोना विरुद्धको खोप दिने अभियान सुरु। नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्दै। र मरिसस विरुद्ध हुने 2 मैत्रीपूर्ण फुटबल म्याचका लागि नेपालका तर्फबाट 34 सदस्यीय प्रारम्भिक टोलीको घोषणा। 7 जना नयाँ खेलाडीलाई समेटियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। झण्डै 3 दशकदेखि पार्टीको नेतृत्व हाँक्दै आएका पुष्पकमल दाहाल पुनः नेकपा माओवादी केन्द्रको अध्यक्ष निर्वाचित हुनुभएको छ। 8औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी बैठकले आज दाहाललाई पार्टी अध्यक्षमा चयन गरेको हो। विक्रम सम्वत 2028 मा राजनीतिक जीवन सुरु गरेका दाहाल 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलन पश्चात तेस्रो विस्तारित बैठकपछि परिवर्तित नेकपा माओवादीमा महामन्त्रीको रूपमा नेतृत्वमा आउनुभएको थियो। 2052 सालदेखि सुरु भएको सशस्त्र द्वन्द्व युद्धको नेतृत्व गरेका दाहाल पार्टीको जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर बन्नुभएको थियो। शान्तिपूर्ण राजनीतिमा आएपछि दाहाल हेटौँडा राष्ट्रिय सम्मेलन र विराटनगरमा आयोजित एकता महाधिवेशनबाट अध्यक्ष निर्वाचित हुनुभएको थियो। अध्यक्षमा निर्वाचित भएपछि बोल्दै उहाँले देश र जनताको सेवा गर्ने मौका आएको बताउनुभयो। गम्भीर मोडहरूमा गम्भीर भूमिका खेल्ने अवसर दियो। म आज फेरि एकचोटि अध्यक्ष पदको शपथ लिएर तपाईहरूका अगाडि उभिँदा र यो मञ्चबाट आम नेपाली जनतालाई सम्बोधन गर्दै गर्दा मैले फेरि राष्ट्र र जनताप्रति म आभारी भएको महसुस गरेको छु र मलाई राष्ट्र र जनताको सेवा गर्ने फेरि एकचोटि ठुलो जिम्मेवारी आएको मैले महसुस गरेको छु। नेतृत्वमा रहँदा पार्टीभित्र र बाहिरबाट समर्थन र आलोचना दुवै खेप्दै आएका दाहाल अर्को वामपन्थी दल एमालेसँग मिलेर गठित नेकपा विभाजन भएको केही महिना पश्चात फेरि पार्टी अध्यक्ष बन्नुभएको हो। उहाँले आफू नभए पनि माओवादी पार्टी अघि बढ्न सक्ने बताउनुभयो। प्रचण्ड नभए माओवादी पार्टी के हुन्छ भन्ने प्रश्न नै गलत छ। माओवादी एउटा क्रान्तिकारी आन्दोलन हो, एउटा क्रान्तिकारी विचार हो र यसले इतिहासमा निकै ठुलो त्याग र बलिदानको आधारभूमि खडा गरेको छ। युगान्तकारी परिवर्तनको आधारशिला खडा गरेको छ। त्यसकारण प्रचण्ड नहुँदैमा या अर्को नहुँदैमा माओवादी आन्दोलन सिद्धिने हुन सक्दैन। नवनिर्वाचित अध्यक्ष दाहालले आफ्नो लागि पार्टी अध्यक्ष अन्तिम मौका भएको चर्चा समेत गर्नुभयो। उहाँले केन्द्रीय कमिटी चयन गर्ने महाधिवेशनको विधि लोकतान्त्रिक भएको दावी गर्नुभयो। अहिले हामीले जुन विधि अपनायौं त्यो पुरै जनवादी पुरै लोकतान्त्रिक विधिद्वारा यो केन्द्रीय समितिको निर्वाचन भएको हो। प्रचण्डले आदेश दियो ताली लगाउनुहोस् भने ताली लगाए भनेर जो अपमान गर्न खोजियो हाम्रो त्यो ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा आएका झन्डै 1800 हाराहारीका हाम्रा नेताहरूलाई जो अपमान गर्न खोजियो मलाई बडो दुःख पनि बडो नमिठो पनि लागेको छ। केन्द्रीय कमिटी चयनमा लोकतान्त्रिक विधि विपरीत दाहालको सिफारिस अनुसार कमिटी बनाएको भन्दै आलोचना भइरहेको बेला उहाँले त्यसको प्रतिवाद गर्नुभएको हो। आजको केन्द्रीय कमिटीले अध्यक्ष निर्वाचित गरे पनि अन्य पदाधिकारी बारे भने निर्णय गर्न सकेन। आगामी पुस 25 गते बस्ने केन्द्रीय कमिटीको अर्को बैठकले अन्य पदाधिकारीको टुङ्गो लगाउने निर्वाचन समितिका प्रमुख विष्णु पुकार श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच 236 केन्द्रीय सदस्यले पनि आजै शपथ लिएका छन्। राष्ट्रिय सभा निर्वाचनका लागि सीट बाँडफाँडमा सहमति भएपछि सत्तारूढ गठबन्धनका दलहरूले उम्मेद्वार तय गर्न शुरू गरेका छन्। गठबन्धनको आजको बैठकले नेपाली कांग्रेसलाई 6, माओवादी केन्द्र र एकीकृत समाजवादीलाई 5-5 सीट दिने सहमति भएको एकीकृत समाजवादीका नेता झलनाथ खनालले जानकारी दिनुभयो। त्यस्तै जनता समाजवादी पार्टीका लागि 2 तथा राष्ट्रिय जनमोर्चाका लागि 1 सीट दिइएको छ। मनोनित हुने 1 जनामा भने सहमति जुट्न बाँकी रहेको नेता खनालले बताउनुभयो। राष्ट्रिय सभाका लागि आगामी माघ 12 गते निर्वाचन
निर्वाचन हुँदैछ। यसैबीच राष्ट्रिय सभाका लागि नेपाली कांग्रेसले उम्मेद्वार तय गरेको छ। राष्ट्रिय सभा सदस्य पदका लागि नेपाली कांग्रेसले प्रदेश 1 मा गोपाल कुमार बस्नेत, बागमतीमा कृष्ण प्रसाद पौडेल, गण्डकीमा कमला पन्त, कर्णाली प्रदेशमा दुर्गा कुमारी गुरुङ, लुम्बिनीमा युवराज शर्मा र सुदूरपश्चिम प्रदेशमा नारायण मिश्रलाई उम्मेद्वारमा मनोनयन गर्ने निर्णय भएको कांग्रेसले जनाएको छ। कांग्रेसले राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्तारूढ गठबन्धन ऐक्यबद्ध ढंगले अघि बढ्ने सहमति बमोजिम उम्मेद्वारहरूलाई विजयी गराउन मतदाताहरूलाई आह्वान समेत गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले राष्ट्रिय सभाको उम्मेद्वार टुङ्गो लगाएको छ। पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले गठबन्धनमा भएको सहमति अनुसार 5 वटा प्रदेशका लागि उम्मेद्वार टुङ्गो लगाएको जानकारी दिनुभयो। प्रदेश 1 मा जयन्ती राई, बागमती प्रदेशमा गोमा तिमिल सिन्हा, लुम्बिनी प्रदेशमा राजेन्द्र लक्ष्मी गैरे, कर्णाली प्रदेशमा उदय बहादुर बोहरा र सुदूरपश्चिम प्रदेशमा मदन कुमारी शाहको नाम टुङ्गो लागेको उहाँले जानकारी दिनुभयो। माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले उम्मेद्वार तय गर्न बाँकी छ। यसैबीच एमाले राष्ट्रिय सभा निर्वाचनका लागि 19 वटै सिटका लागि उम्मेद्वार तय गरेको छ। एमाले प्रदेश 1 मा देवराज घिमिरे, सुमित्रा भण्डारी र सोनाम गेल्जेन शेर्पा तथा प्रदेश 2 मा असर्फी यादव, विनाश शाहलाई उम्मेद्वार बनाउने भएको छ। यस्तै बागमतीमा गोपाल साक्य, निरु दर्लामी, गण्डकीमा पुण्य पौडेल, लीला पोखरेल र गोविन्द बहादुर नेपालीलाई उम्मेद्वार बनाइने भएको छ। लुम्बिनीमा रामदयाल गुप्ता, भारती खनाल र कृष्ण बहादुर सुनार तथा कर्णालीमा चुडामणि शर्मा, गंगा थापा महत र पदम बहादुर माझी राष्ट्रिय सभाका लागि उम्मेद्वार हुने भएका छन्। एमालेबाट सुदूरपश्चिम प्रदेशमा दिल्ली राज भट्ट, सन्तोष कुमारी शर्मा र नरेश विक उम्मेद्वार बन्नेछन्। यसैबीच निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचनका लागि मतदाताको अन्तिम नामावली प्रकाशन गरेको छ। गत शुक्रबार मतदाता नामावली प्रकाशन गरेको निर्वाचन आयोगले 7 प्रदेशमा आज अन्तिम नामावली प्रकाशन गरेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले दाबी विरोध, उजुरी सच्याउने कुनै पनि निवेदन नपरेपछि नामावली प्रकाशन गरिएको जानकारी दिनुभयो। प्रवक्ता पौडेलले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा रिक्त हुने 19 सदस्यका लागि भोलि उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने समय दिएको उहाँले बताउनुभयो। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहमा 1493 जना र प्रदेशसभामा 532 जना गरेर जम्मा 2025 मतदाता रहेको आयोगले जनाएको छ। त्यस्तै मतदानको लागि 8 वटा मतदान स्थल र 14 वटा मतदान केन्द्रको व्यवस्था गरिएको छ। त्यसै गरी राष्ट्रिय सभा निर्वाचनमा भाग लिन 12 दल दर्ता भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। के छ साथी, निकै हतारमा छौ त? नेपाल बैंक पुगौं कि भनेर। निकै पैसा कमाइयो कि क्या हो? त्यस्तो होइन, अहिले नेपाल बैंकले निक्षेपमा उच्चतम ब्याज दर दिँदैछ रे। त्यही भएर दुःखले कमाएको पैसाको सबैभन्दा उत्कृष्ट प्रतिफल लिम भनेर नेपाल बैंक जान लागेको। कति दिँदो रहेछ ब्याज दर? बचत खातामा वार्षिक 6.05% सम्म र मुद्दती खाता। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। किसानको मुख्य काम भनेको खेतबारीमा अन्न उब्जाउनु हो, तर नेपालमा आफूले उत्पादन गरेको उपजको उचित मूल्यदेखि बेचिएको अन्नको भुक्तानीका लागि आन्दोलन गर्नु किसानको नियति बनेको छ। खेती गर्ने बेलामा मल र बिउको हाहाकार हुनुलाई सामान्य मान्ने सरकारी संयन्त्र र राजनीतिक नेतृत्व भएको मुलुकमा किसानको दिन कहिले फिर्छन् यसै भन्न गाह्रो छ। त्यसैले त अहिले पनि किसान धान र उखु बेच्नका लागि हारगुहार गर्दैछन्। कोरोनाले विश्व आक्रान्त हुँदा सबैले मुलुकमा उत्पादन बढाउनु पर्नेमा जोड दिएका थिए। त्यसमा पहिलो र प्राथमिक सूचीमै कृषि थियो। कृषिमा आत्मनिर्भर हुने र आयात प्रतिस्थापन गर्ने सम्मका सपना त्यति बेला नेपालका धेरै तह र तबकामा देखियो। विदेशमा काम गर्न गएकाहरू समेत फर्किएर कृषि कर्ममा लाग्न थालेको भनेर ठूला ठूला अक्षरमा समाचारहरू छापिए। तर मुलुकमै कृषि कर्म गर्दै आएकाहरूमा भने अझै सन्तोषको लहर देख्न सकिएको छैन। मुख्य बाली धान होस् या नगदे बाली उखु, दुवैमा किसानहरू आहत छन्। किसानलाई उत्पादनको लागत मूल्य दिने र बिचौलिया तथा व्यापारीको मनमानी नहोस् भनेर नै सरकारले कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य तोक्छ। तर त्यही सरकारी मूल्य खास किसानका लागि कागलाई बेल पाक्यो हर्ष नबिस्मा झैं हुन्छ। पर्साको बहुदरमाई नगरपालिका वडा नम्बर 4 का किसान सुरेन्द्र शाहले धान बेच्न पालो पर्खेको 5 दिन बितिसक्यो। सरकारले तोकेको केन्द्रसम्म धान बेच्नकै लागि उनले ट्र्याक्टर भाडा बापत 20,000 तिरिसा
भइसकेका छन्। 5 दिन से फूल तनी से नेतई हमनी के तो सरकार के उहे बाजे धर्म कांटा लगा दे तो धड़ाधड़ कांटा होई तो हमनी के घरे ट्रैक्टर चल जाई। ये समस्या त बा। धान लिया के फूल तनी से भाड़ा लागत 20-20 हजार। धान खरिदको जिम्मा पाएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले किसानको खेतमै गएर खरिद गर्दैन। धान उत्पादन गर्ने किसान नै कम्पनीको गोदामसम्म पुग्नुपर्छ। त्यहाँ पनि धान किन्ने निश्चित नहुने किसानहरू बताउँछन्। धान खरिदमा सरकारले गरेको विभेदबारे पर्साकै बहुदरमाई नगरपालिका वडा नम्बर 4 का किसान धीरज कुमार रौनियाको बुझाइ यस्तो छ। कुनै सुनवाई छैन। जस्तै अब जसको धान खराब छ त्यसको पनि पास भइरहेछ, जसको राम्रो छ त्यो उसको पास नभइकन त्यो घर गइरहेछ। वीरगञ्ज स्थित कम्पनीले गत वर्ष 35,000 क्विन्टल धान खरिद गरेको थियो। यस वर्ष 15,000 क्विन्टल मात्रै किन्ने लक्ष्य लिएको बताउँछन् कार्यालय प्रमुख विकास कटुवाल। साना किसानहरूको लागि चाहिँ हामीले नागरिकताको प्रतिलिपि नै लिएर खरिद गरिरहेका छौँ, जसले चाहिँ 20-25 क्विन्टलसम्म ल्याउनुहुन्छ। त्यो भन्दा माथिको चाहिँ हामीले स्थानीय तहको सिफारिस, लाल पूजाको फोटोकपी र सम्भव भएसम्म कृषि ज्ञान केन्द्रको समेत सिफारिस माग गरिरहेका छौँ। सरकारले सोना मन्सुली धानको न्यूनतम मूल्य प्रति क्विन्टल 2,902 रुपैयाँ तोकेको छ। 10,000 क्विन्टल धान खरिद गर्ने जिम्मा पाएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी विराटनगरले सोमबारबाट मात्र खरिद गर्न थालेको छ। विराटनगर स्थित कार्यालयका अधिकृत अनन्तराज पौडेल। टोटल क्वान्टिटी अहिलेको लागि हामीले सोना मन्सुली धान खरिद गर्दैछौँ। त्यो चाहिँ 10,000 क्विन्टल चाहिँ अहिले खरिद गर्दैछौँ। किसानको दुःख कुनै निश्चित जिल्लामा मात्रै छैन। सबैतिरको अवस्था हेर्दा के देखिन्छ भने सरकारले धानको समर्थन मूल्य तोके पनि बजारमा उसको नियन्त्रण छैन। सरकारी ढिलासुस्ती र कमजोरीको फाइदा व्यापारीले भरपूर रूपमा उठाइरहेका छन्। किसानले सस्तो भावमा धान बेच्नुपर्ने बाध्यता जस्ताको तस्तै छ। यो वर्ष धान उत्पादन घटेको छ। धान लगाइएको क्षेत्रफल बढे पनि उत्पादन झण्डै 5 लाख टनले घटेको कृषि तथा पशुपक्षी मन्त्रालयले जनाएको छ। गत असोज र कार्तिकमा परेको बेमौसमी वर्षाले किसानले भित्राउन ठिक्क पारेको धान मासियो। सरकारले राहत दिने घोषणा गरे पनि किसानले अहिलेसम्म पाउन सकेका छैनन्। बेमौसमी वर्षाले धानबालीमा पुगेको क्षतिबाट पीडित कैलालीका किसानले त सरकारी मूल्यमा धान बेच्नै पाएनन्। किसान सहदेव राणा। नाश पनि भयो हाम्रो। अब त किनेर त खानै हो। अब कहाँबाट ल्याउँ, कहाँबाट रोजगारी गरौँ। 35,000 क्विन्टल धान किन्ने भनेको कैलालीको धनगढी स्थित कम्पनीले 14,000 क्विन्टल मात्र खरिद गर्यो। भिजेर गुणस्तरहीन भएको भन्दै कम्पनीले खरिद गर्न नमानेपछि किसान सस्तो भावमै व्यापारीलाई धान बेच्न बाध्य भए। अर्का किसान राजकुमार राणा। धान जम्मै भिजेर पुगिसक्यो, दानै निकाल्न सकिएन। गाई गोरुलाई पनि परालसित दिएछ, मान्छे धान भिजेको भन्दै खरिद गर्न नमान्दा टाढा टाढाबाट धान बोकेर नेपालगञ्ज स्थित कम्पनीको गोदाममा गएका बाँके बर्दियाका किसानले व्यापारीले तोकेको सस्तो भावमा धान बेचेर घर फर्किए। मुलुकको कुल गाहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 25% छ। कृषि जीडीपीमा धान र परालको योगदान 15% छ। कुल जीडीपीमा धानको योगदान भने 3% हो। धानको मात्र होइन, उखु किसानको पनि समस्या उस्तै छ। सरकारले अहिलेसम्म उखुको समर्थन मूल्य तोकेको छैन। खेतमा उखु फुल्न थालिसक्यो। व्यवसायीले चिनी कारखाना सञ्चालन गरिसके, जसका कारण गएका वर्ष चाहिँ यसपालि पनि किसानहरू उधारोमै कारखानालाई उखु बेच्न बाध्य भएका छन्। बाराका उखु किसान लालबाबु यादव। उखु चाहिँ कतैतिर फाल्ने कुरो त आएन, जहाँ पनि मिलेमा लगेर दिने हो। अब सरकार भइदिएको भए चाहिँ यस्तो चाहिँ समस्या आउँथिएन। सामान्यतया मङ्सिरको दोस्रो सातादेखि उखु क्रसिङको सिजन सुरु हुन्छ। त्यसअघि उखुको न्यूनतम मूल्य सरकारले निर्धारण गर्नुपर्ने हो। तर सरकार कानमा तेल हालेर बसेको छ। हरेक वर्ष किसानहरूले उखु निजी चिनी कारखानालाई बिक्री गर्छन्, तर भुक्तानी भने पाउँदैनन्। उधारोमा उखु बेच्न कारखानामा लामबद्ध किसानहरू भुक्तानीका लागि आन्दोलन नै गर्नुपर्ने अवस्था आउने हो कि भनेर आत्तिएका पनि छन्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। सरकारले केही समूह छुट्याएर कोभिड-19 विरुद्ध अतिरिक्त मात्रा खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना जारी गर्दै केही समूहमा पर्ने व्यक्तिहरूलाई पहिले जुन खोप दिएको हो सोही प्रकृतिको खोप थप 1 अतिरिक्त मात्रा दिने जनाएको छ। मध्यम तथा गम्भीर रूपमा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्ति, सक्रिय क्यान्सर रोगी, अङ्ग प्रत्यारोपण गरेका बिरामी, एचआईभी संक्रमित, प्रतिरोधात्मक क्षमता कम गराउने औषधि सेवन गरिरहेका
व्यक्ति र भेरोसेल वा सिनोफार्म लगाएका 60 वर्ष र सोभन्दा माथि उमेर समूहका व्यक्तिलाई सो खोप दिने मन्त्रालयले जनाएको छ। यसबीच पछिल्लो 24 घण्टामा नेपालमा 326 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 255 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। सोही अवधिमा थप 2 जनाको मृत्यु भएको छ। वामपन्थी दल विभाजन गराएर माओवादी केन्द्रले समाजवादको कार्यदिशा तय गर्नुको अर्थ नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै ओलीले माओवादीको महाधिवेशनबाट पारित दस्तावेजप्रति आपत्ति जनाउनु भएको हो। कम्युनिस्ट पार्टी फुटाउने, सरकार आफ्नै ढाल्ने, आफ्नो पार्टी तसनस पार्ने, अर्काको पछाडि लाग्ने, मित्रलाई शत्रु घोषणा गर्ने, सबै ठाउँमा कम्युनिस्टलाई कमजोर पार्न कुद्ने अनि समाजवादको नेपाली बाटो भन्ने त्यसलाई अहिले भर्खरै एउटा महाधिवेशन सकियो। समाजवादको नेपाली बाटो भन्ने एउटा पुस्तिका कति साह्रो ढाक्न सकियो भने अचम्मै नै। आफ्नो नेतृत्वको सरकारले विकास र समृद्धिका लागि काम गरे पनि वर्तमान गठबन्धनले मुलुकको हितमा काम गर्न नसकेको ओलीले चर्चा गर्नुभयो। उहाँले 5 दलीय गठबन्धनको सरकार बने पनि अर्थतन्त्रमा समस्या आएको टिप्पणी गर्नुभयो। अहिले किन 6 महिनामा ब्याङ्कमा पैसा छैन, ऋण काट्नु गयो भनेदेखि पैसा पाउँदैन, जेसुकै धरौटी सरोटी जेसुकै राखोस् पाउँदैन, किनभने ब्याङ्कमा पैसै छैन। यत्रो बिग्ने आयोजना किन काट्नु पर्यो? बजेट छुट्याएको छ, सबै निर्दिष्ट बजेट छ, तर पनि चल्न नसक्ने, गर्न नसकिने, खर्च गर्न नसकिने भनेर किन काट्नु पर्यो? मान्छेहरूले कहिले अलसिन पस्यो भन्छन् नि, त्यो अलसिन पसेर यस्तो 5 वटा अलसिन एकैचोटि पसेपछि अनि ढिकुटीको हालत के भयो होला? शिक्षक सेवा आयोगले सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणीका लागि आह्वान गरेको विज्ञापनमा 11,070 जनाले दरखास्त दिएका छन्। आयोगका सूचना अधिकारी सुदर्शन मराठाले निम्न माध्यमिक तहको विज्ञापनका लागि 14,436 जनाले दरखास्त दिएको बताउनुभयो। त्यस्तै आयोगले आह्वान गरेको प्राथमिक तहको विज्ञापनका लागि अहिलेसम्म 10,031 जनाले फारम भरेको जनाइएको छ। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। कोरोना संक्रमणको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण भारतको उत्तराखण्डमा रात्रिकालीन कर्फ्यू लागू भएपछि कञ्चनपुरमा पनि त्रास बढेको छ। नेपालसँगै सीमा जोडिएको उत्तराखण्डमा दिनौ संक्रमित बढ्दै गएका कारण कर्फ्यूसँगै नाकामा समेत कडाई गरिएको छ। नाकामा भारततर्फ पस्नेलाई कोरोना परीक्षणसँगै खोप कार्ड समेत अनिवार्य गरिएको छ। नेपालतर्फ भने भारतीय नागरिकको हकमा 2 मात्रा खोपका भरमा आउन दिइएको छ। खोप कार्ड नभएका पनि सहजै आउजाउ गरिरहेका छन्। नेपाली नागरिकको हकमा भने नाकामा एन्टिजेन परीक्षणसँगै खोप समेत लगाइँदैछ। तर भारतीय नागरिकलाई परीक्षण बिना संक्रमणको जोखिम बढेको स्थानीय बताउँछन्। चिसो बढेसँगै सुकुम्बासी, बाढी पीडित र ज्याला मजदुरी गरेर गुजारा गर्नेहरू समस्यामा परेका छन्। बाढीका कारण विस्थापित भएकाहरू पालको घरमा बसोबास गरिरहेका छन्। चुक्लाफाटा नगरपालिका 10 बनरा शिविरमा बसोबास गर्नेहरू चिसो बढेसँगै दैनिक ज्यालादारीमा जान सकेका छैनन्। चिसोका कारण काममा जान नसकेपछि गुजारा चलाउन समस्या भएको बनरा शिविरमा बसोबास गरिरहेका दलबहादुर बोहराले बताउनुभयो। सो शिविरमा 30 परिवारको बसोबास छ। कार्तिक पहिलो साता बनरा नदीमा आएको बाढीले 6 घरहरू बगाएको थियो। विस्थापित 6 परिवार अहिले पाल टाँगेर बसिरहेका छन्। कञ्चनपुरमा कोरोना विरुद्धको खोप अभियान अन्तर्गत हालसम्म 40%ले 2 मात्रा खोप लगाएका छन्। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार पहिलो मात्रा लगाएका करिब 85% मध्ये 40%ले दोस्रो मात्रा लगाएका हुन्। अहिले भेरोसेलको पहिलो मात्रा लगाएकाहरूलाई दोस्रो मात्रा खोप लगाउने काम भइरहेको छ। दोस्रो मात्राका लागि 1,05,000 डोज खोप प्राप्त भएको जिल्ला स्वास्थ्य कार्यालयका कोल्ड चेन अधिकृत जनक कुँवरले बताउनुभयो। कार्तिक पहिलो साताको बेमौसमी वर्षाले प्रभावित भएका कृषकहरूले अझै पनि राहत पाउन सकेका छैनन्। सरकारले वर्षाले प्रभावित कृषकलाई क्षतिका आधारमा राहत उपलब्ध गराउने घोषणा गरे पनि कृषकहरूले पाउन सकेका छैनन्। बेमौसमी वर्षाले कञ्चनपुरमा 30% धान खेतीमा नोक्सान पुर्याएको कृषि ज्ञान केन्द्र कञ्चनपुरले जनाएको छ। हिजो जिल्ला प्रशासन कार्यालयमा बसेको विपद व्यवस्थापन समितिको बैठकले सबै पालिकाबाट 25 गतेभित्र एकिन विवरण सङ्कलन गरेर राहतका लागि सिफारिस गर्ने निर्णय भएको ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख डाक्टर दिलबहादुर विष्टले बताउनुभयो। हवस् त, कञ्चनपुर डायरी आजलाई यति नै। भवानीबाट बिदा हुन्छु, नमस्कार। कञ्चनपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले नेपाल टेलिकमलाई आगामी कार्ययोजना स्पष्ट रूपमा तयार पारी 1 महिनाभित्र समितिमा पेश गर्न निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले टेलिकमको सेवा गुणस्तरीय र प्रभावकारी नभएको गुनासो आएको भन्दै आफ्नो सेवा सर्वसाधारणले अपेक्षा गरे अनुरूप बनाउन आगामी कार्ययोजना तयार गरी 30 दिनभित्र समितिमा पेश गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिकमलाई निर्देशन दिएको हो। टेलिकमले अघिल्लो आर्थिक वर्षमा सबै स्थानीय
तहमा तीव्र गतिको इन्टरनेट 4G सेवा विस्तार गरिसक्ने कार्ययोजना समितिमा पेश गरिसकेको सन्दर्भमा विस्तार हुन बाँकी रहेका 43 वटा स्थानीय तहमा सेवा विस्तार गर्ने कार्ययोजना बनाई 15 दिनभित्र समितिमा पेश गर्न निर्देशन दिएको छ। यस्तै बाँकी रहेका टेलिकमका 228 वटा टावर निर्माण सम्पन्न गर्ने समय समेत निर्धारण गरी 15 दिनभित्र समितिमा पेश गर्न मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरण र नेपाल वायुसेवा निगम बीच कार्गो ढुवानी गर्ने सम्बन्धमा सम्झौता भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आज एक कार्यक्रमका बीच प्राधिकरणका कर्मचारी विदेश भ्रमणमा जाँदा र सामान ढुवानी गर्दा निगमकै जहाज प्रयोग गर्ने सम्बन्धमा प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ र निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। प्राधिकरणको सामान ढुवानी र त्यहाँका कर्मचारीले विदेश भ्रमण गर्दा निगमकै जहाज प्रयोग गर्ने सम्झौतामा उल्लेख छ। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले निगमकै जहाज प्रयोग गर्न सरकारका उच्च पदस्थ कर्मचारी र निजी क्षेत्रका उद्योगी तथा व्यापारीलाई पनि आग्रह गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले लगानीकर्तालाई समयमै समस्याको जानकारी गराउन लगानी बोर्डलाई निर्देशन दिनुभएको छ। लगानी बोर्डको कार्यालयमा भएको लगानीकर्तासँगको अन्तर्क्रियामा मन्त्री शर्माले आयोजनाको निर्माण अवधि लम्बिँदा लगानी बढ्ने र घाटा हुने भन्दै आयोजनामा भएका समस्या समयमै जानकारी गराउन बोर्डलाई निर्देशन दिनुभएको हो। आयोजनाको फाइल रोकिएको अवस्थामा समयमै लगानीकर्तालाई जानकारी गराउँदा सरकारलाई सहजीकरण र समस्याको समाधान गर्न सहज हुने उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा आजदेखि 15 देखि 18 वर्षका बालबालिका र किशोर किशोरीहरूलाई कोरोना विरुद्धको खोप दिन अभियान सुरु भएको छ। खोप लगाउनका लागि 3 दिन अघि रजिस्ट्रेसन सुरु गरिएको र अहिलेसम्म झण्डै 10 लाख बालबालिका तथा किशोर किशोरीले नाम दर्ता गराएको भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। कोरोनाको तेस्रो लहर विरुद्ध लडिरहेको भारतले ओमिक्रोन सहित अन्य सम्भावित जोखिम न्यूनीकरणका लागि भन्दै 15 देखि 18 वर्षका बालबालिका र किशोर किशोरीहरूलाई खोप दिन सुरु गरेको हो। यसैबीच जनवरी 10 देखि स्वास्थ्यकर्मी, अग्रपंक्तिमा काम गर्ने कर्मचारी र 60 वर्षभन्दा माथिका नागरिकलाई कोरोना विरुद्धको तेस्रो डोज प्रदान गर्ने अभियान सुरु गर्न लागि त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म भारतमा 80 करोड भन्दा बढीले पहिलो डोज र 60 करोड भन्दा बढीले कोरोना विरुद्धको दोस्रो डोज लिइसकेका छन्। यसैबीच भारतमा नयाँ भेरिएन्ट ओमिक्रोन थप विकराल बन्दै गएको भन्दै अत्यावश्यक स्वास्थ्य सावधानी अपनाउन र खोप लगाउन सर्वसाधारणलाई आग्रह गरिएको छ। अब खेल प्रसंग। मरिसस विरुद्ध हुने 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय पुरुष फुटबल टोलीको 34 सदस्यीय प्रारम्भिक टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले 34 मध्ये 7 नयाँ खेलाडी समेटेका छन्। मैत्रीपूर्ण खेल माघ 15 र 18 गते हुनेछ। मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय टोलीले आगामी पौष 30 गतेबाट त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा प्रशिक्षण सुरु गर्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। यसैबीच एन्फाले एएफसी फुटसल एशियन कप क्वालिफायरका लागि 32 खेलाडी छनौट गरेको छ। फुटसल टोलीमा मुख्य प्रशिक्षक गौरव बस्नेतले आज प्रारम्भिक टोलीमा 32 खेलाडीलाई समेटेका हुन्। गत असोजमा पोखरामा सम्पन्न ए डिभिजन राष्ट्रिय लीगमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी छनौटमा परेका छन्। बन्द प्रशिक्षण आगामी शुक्रबारदेखि काठमाडौँमा सुरु हुनेछ। टोलीले काठमाडौँमा प्रारम्भिक छनौट पूरा गरेपछि पोखरामा प्रशिक्षण गर्नेछ। एएफसी फुटसल एशियन कप क्वालिफायर आगामी अप्रेल 1 देखि 15 सम्म किर्गिस्तानमा हुँदैछ। हिमालयन शेर्पा क्लबले शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत यो सिजनमा तेस्रो जित निकालेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज भएको खेलको 7औं चरणको अन्तिम खेलमा सातोबाटो युथ क्लबलाई 1-0 गोल अन्तरले हराउँदै शेर्पाले तेस्रो जित हात पारेको हो। शेर्पाको जितमा कप्तान विश्वास श्रेष्ठले पेनल्टीमा गोल गरेका थिए। जितसँगै शेर्पाले 7 खेलमा 11 अङ्क जोड्दै 5औं स्थानमा उक्लिएको छ। सातोबाटोको 7 खेलमा 8 अङ्क रहेको छ। लीग अन्तर्गत 8औं चरणका खेलहरू पुस 23 गतेबाट सुरु हुनेछ। लीगमा 14 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। पुछारका 2 टोली रेलिगेसनमा पर्नेछन्। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सूरज र इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।